नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। वर्षासँगैको बाढी पहिरोले पृथ्वी राजमार्ग स्थित विभिन्न स्थानमा क्षति। नारायणगढ मुगलिङ सडक खण्ड एकतर्फी खुल्यो। नेकपाको आन्तरिक कलहले सरकारका काम कारबाही समेत प्रभावित। प्रधानमन्त्रीले बाटो खुला गरिदिनुपर्ने विश्लेषकहरूको भनाइ। थप 150 जनामा कोरोना संक्रमण। काठमाडौँ उपत्यकाका 9 संक्रमित। आजै 609 जना निको भई घर फर्किए। यातायात व्यवसायी बिहिबारदेखि गाडी चलाउन सहमत। कोरोना बिमाका लागि 50% सरकारले बिहोर्ने। र कोरोनाले थलिएको अर्थतन्त्र उकास्न युरोपेली युनियनद्वारा 750 अर्ब युरोको प्याकेज तयार। केही मुलुकको विरोध। अब समाचार विस्तारमा। अविरल वर्षासँगै बाढी र पहिरोले काठमाडौँको लाइफलाइन मानिएको पृथ्वी राजमार्गका विभिन्न स्थानमा क्षति पुर्याएको छ। पहिरोले धादिङको गल्छीदेखि मोगलिनसम्मको क्षेत्रमा बढी क्षति पुर्याएको छ। राजमार्ग अन्तर्गत पर्ने फुर्के खोला, बेनीघाट, रोलाङ गाउँपालिका 7 स्थित कृष्णभिर, वडा नम्बर 9 स्थित जौवाङ खोला, धादिङ र चितवन जिल्ला सीमा क्षेत्र मेवा खोलामा ठूलो क्षति पुर्याएको छ। कृष्णभिरमा 4 घरमा पूर्ण रूपमा क्षति पुगेको छ। घरमा पहिरोले क्षति गरेपछि सुकुम्बासी समेत रहेका परिवारको बिचल्ली भएको छ। पर थियो, म पर नि बस्छु मखला भन्ने ठाउँमा। त्यहाँबाट चाहिँ फोन गरेर मलाई भन्दा थिए यहाँ चाहिँ के सेभ गर्नु पर्यो भने के सेभ गर्ने, यत्रो पानी परिरहेको छ नि। एक्कासी आएको अब ठाडो खोला हामीले सेभ गर्ने कुरै भएन, सम्भवै भएन नि। एक्कासी आइसकेपछि लगभग 3-4वटा घरहरू चाहिँ बगाएर होइन। जस मानवीय क्षति भएन, अब धनजन अब जस घर बगायो, अब अलिअलि पैसाहरू यता। यसैबीच नारायणगढ मुगलिन सडक खण्डमा यातायात खुलेको छ। काली खोलामा पहिरो जाँदा बन्द भएको सडक खण्ड आज दिउँसो 3 बजेपछि एकतर्फी मात्रै खुलेको हो। सडक कार्यालय भरतपुरले पहिरो पन्साउने काम डिभिजन गरिरहेको बताएको छ। उक्त सडक खण्ड खुले पनि खासै सवारी चलेका छैनन्। पोखरातर्फ डुम्रे दमौली खण्डमा र काठमाडौँतर्फ धादिङको मेवा खोला तथा अन्यत्र पहिरो खसेको र पुल बगाएकाले सवारी नचलेका हुन्। यसैबीच काठमाडौँको टोखा नगरपालिका 1 तासी डाँडामा पहिरोमा पुरिँदा 2 बालबालिकाको मृत्यु भएको छ। रामकुमार राणा मगरको 3 वर्षकी छोरी सन्ध्या र सचिन राणाको मृत्यु भएको हो। हिउँदबाट नै औसतभन्दा बढी वर्षा भएकाले मनसुनमा बाढी पहिरो बढेको मौसम विज्ञान विभागले जनाएको छ। हिउँदमा औसतभन्दा 230% बढी वर्षा भएको र मनसुनमा समेत 130% बढी वर्षा भएकाले पहिरोको घटना बढेको विभागले जनाएको हो। विभागका महानिर्देशक सुरज वैद्यले हिउँदको वर्षाले जमिन भिजेको र गलिसकेका कारण मनसुन सुरु हुने बित्तिकै ठाउँ-ठाउँमा घटनाहरू घटेको बताउनुभयो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा भएको नियमित पत्रकार सम्मेलनमा महानिर्देशक वैद्यले साउन 9 गतेसम्म मनसुन सक्रिय रहने र त्यसपछि क्रमिक रूपमा वर्षा कम हुने बताउनुभयो। युज गर्छौँ हैन। यसले गरेर चाहिँ नि हामीले 3 दिनसम्म चाहिँ निको मौसमको अवस्था र बाढीको अवस्था कस्तो हुन्छ भनेर हामीले भन्न सक्छौँ। र यसैको आधारमा चाहिँ नि हामीले बाढी पूर्वानुमान, मौसम पूर्वानुमान र पूर्व सूचनाहरू चाहिँ नि हामीले चाहिँ नि दिने गरेका छौँ। विभागले आगामी 3 दिनसम्म प्रदेश 1, 2, 5, बागमती र गण्डकी प्रदेशका नदीहरूमा बाढीको जोखिम रहेको जनाएको छ।
मनसुन सुरु भएसँगै नेपाल बाढी पहिरो जस्तो विपदले घेरिने गर्छ। विपदका बेला दौडधुप चले पनि यसअघि नै कसरी यसको व्यवस्थापन गर्ने भन्ने विषयमा सरकार चुक्दै आएको छ। एक रिपोर्ट। नेपालमा प्रत्येक वर्ष बर्खाको समयमा बाढी पहिरोले जनधनको ठूलो क्षति हुने गर्छ। प्राकृतिक विपद न्यूनीकरणका लागि जोखिमयुक्त क्षेत्र पहिचान गर्न सरकारले मोटो रकम लगानी गरे पनि प्रभावकारी हुन सकेको छैन। विपदमा परेका बेला गोहीको आँसु खसाल्नु बाहेक सरकारले सावधानका लागि कदम चाल्न सकेको देखिँदैन। अलिकति वास्तवमा ध्यान कम गएकै छ, सरकारको ध्यान कम गएकै छ। स्थानीय सरकारहरू छन्, स्थानीय तहको पनि ध्यान कम गएको देखिन्छ। मैले भने नि उहाँहरूको बढी जोड भनेको बाटो बनाउने, ढल बनाउने, पिच गर्ने यस्तो कुराहरूमा बढी भएको देखिन्छ। ठिक छ, त्यो पनि गर्नुपर्ने हो, विकासका पूर्वाधारका कामहरू त्यो गर्नुपर्छ। तर त्यो गर्नुभन्दा अगाडि त्यसले त्यस्तो खालको विपद सिर्जना गर्न सक्छ कि सक्दैन, त्यसको त्यहाँको भौगोलिक अवस्था के छ, त्यहाँको भूगर्भ के छ, त्यहाँको माटो के छ, होइन, त्यहाँको जमिनको अवस्था के छ, त्यो सबै कुरालाई चाहिँ उहाँहरूले नहेरिकन सिधै बाटो मात्रै बनाउने अथवा कल्भर्ट मात्रै राख्ने भन्ने खालको जुन सोच राखेर काम गरिन्छ, त्यसले गर्दाखेरि यो अवस्था सिर्जना भएको हो। नेपालमा जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी कानुन पनि छ। विपद न्यूनीकरणका नाममा पर्याप्त मात्रामा खर्च पनि हुँदै आएको छ। तर जोखिम पहिचान भएका ठाउँका बासिन्दालाई सुरक्षित स्थानमा पुनः स्थापना नगरिँदा त्यस क्षेत्रका नागरिकको त्रासमा बस्न बाध्य छन्। नखोजिया भने विपद जोखिम न्यूनीकरण र व्यवस्थापन प्राधिकरण समेत पनि स्थापना भएको कुरा छ। अथवा मनसुन पूर्व के गर्ने, मनसुनी विपद आउँदाखेरि के गर्ने, त्यसको प्रतिकार्य, सर्च रेस्क्यु र रिलिफ कस्तो गर्ने भन्ने जस्ता खालका कुराहरू र त्यस पछाडिको चाहिँ पुनर्लाभ भन्ने हुन्छ, होइन, पुनर्स्थापना भन्ने हुन्छ, पुनर्निर्माण भन्ने हुन्छ, त्यो कसरी गर्ने। जोखिमबारे पूर्व जानकारी भए पनि सरकारी निकाय बेखबर जस्तै बस्छ। जब विपद आइलाग्छ तब उद्धार र राहतको कुरा चर्चा चल्छ, तर नियन्त्रणका लागि अपनाउनु पर्ने पूर्व तयारीमा ध्यान नै जाँदैन। भनेको जोखिम पहिचान गर्ने, कुन ठाउँमा बढी जोखिम छ, कुन ठाउँमा कम छ, कुन ठाउँमा मध्यम छ भने पहिचान गर्ने। अनि त्यसपछि पहिचान गरिसकेपछि अनि यदि बढी जोखिममा छन् भने त्यस्तो मानिसहरूलाई चाहिँ जोखिमरहित स्थानमा स्थानान्तरण गर्नुपर्ने, होइन, मुख्य कुरा त्यो। र पूर्व तयारीको कुरा चाहिँ त्यसमा पर्छ, भनेको जोखिम पूर्वको अवस्थामा पर्छ, के अरे विपद पूर्वको अवस्थामा पर्छ। तर विपद पूर्वको अवस्था हाम्रोमा धेरै नै कमजोर छ, होइन। सरकारी उच्च अधिकारीहरू राज्यको ढुकुटीबाट खर्च निकालेर अनुगमनको नाममा पुग्छन्। हेलिकप्टरमा अनुगमन गर्न जानेको लड्को लाग्छ। राहतका नाममा चाउचाउको प्याकेट बाँडेका तस्बिर सामाजिक सञ्जालमा भरिन्छ, तर पीडितले तत्काल राहत पाउँदैनन्। वर्षेनी दोहोरिने यस्ता दृश्यप्रति राज्य गम्भीर नभन्दा समस्या जीवको तिउनै रहेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब बाँकी समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपामा शक्ति सङ्घर्षको विवाद कायमै छ। अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल करिब 1 महिनासम्म विवाद मिलाउनमै व्यस्त बने, तर ठोस सहमतिमा पुग्न भने सकेनन्। यद्यपि नेकपाभित्रको कलह घर झगडा जस्तो मात्रै भएकाले पार्टीभित्रको विवाद सामान्य भएको विश्लेषण हुन थालेको छ। एक रिपोर्ट। सरकारको नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको ध्यान केही समय यता पार्टी केन्द्रित बनिरहेको छ। आन्तरिक शक्ति सङ्घर्षको विवाद मिलाउन भन्दै अहिलेसम्म 8औं पटकसम्म बैठक बसे पनि ठोस निर्णय हुन सकेको छैन। पार्टीको स्थायी कमिटी बैठक मंगलबार पनि केही बेर मात्रै बसेर स्थगित भयो। पार्टीको अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट पछि हट्न प्रचण्ड नेपालले दिएको दबावबाट केपी ओलीले टेर पुच्छर नलगाएपछि विवाद जिउका तिउ रहेको छ। लामो समय पार्टी विवादमा मात्रै केन्द्रित बनेको नेकपा अब भने सरकारको काम कारबाहीतिर लागेको जस्तो देखिएको छ। तत्कालका लागि बाढी पहिरो जस्ता प्राकृतिक विपत्तिमा ध्यान गए पनि पार्टीभित्रको विवाद समाधानका लागि नेकपाले छलफल भने जारी राख्ने भएको छ। हामीले यसलाई हाम्रो पार्टी एक त रक्षा गर्ने गरी र आज देशको आवश्यकता बमोजिम निकास दिने गरी समाधान यथास्थितिमा सकारात्मक परिवर्तन गरेर हुन्छ। अरू विषयहरू मैले अस्ति पनि भनेको छु, बैठकमा बोल्ने क्रममा व्यक्त भएका विभिन्न समाधानका निम्ति भनिएका व्यक्तिगत विचारहरू हुन्। त्यो अब छलफल गरेर अन्तमा एउटा निष्कर्षमा पुग्दा प्रस्ताव बनेर आएपछि मात्रै एउटा निर्णयमा पुगिन्छ। ओलीले प्रधानमन्त्री र पार्टी अध्यक्षबाट राजीनामा दिनुपर्ने आवाज पार्टीभित्रबाटै आइरहेको सन्दर्भमा सोही विषयमा छलफल गरी निष्कर्षमा पुग्ने नेकपाको योजना छ। नेकपाभित्रको विवादले पछिल्लो समय नेपाली राजनीति तातेका बेला यो ठूलो कुरा नभएर शक्ति सङ्घर्षको झगडा मात्रै भएको विश्लेषण समेत हुन थालेको छ। सोतोको टकराट
चिसै पानीले नुहाउने, नत्र भने अनि लास्टमा गएर त चिसै पानी ल्याउन त त्यसैले नुहाउँछु। दुईटै पक्षमा विन विनको सिद्धान्तबाट यो सल्भ होला। नेकपाको आन्तरिक कलह धेरै समय टिकी नरहने विश्लेषकहरू बताउँछन्। तर नेकपाको शक्ति सङ्घर्ष कहाँ पुगेर टुङ्गिने हो त्यो आकलन अहिले नै गरिहाल्ने अवस्था भने छैन। तर सरकारको नेतृत्व गरिरहेको नेकपा शक्ति सङ्घर्षमा रुमलिरहनुभन्दा त्योभन्दा माथि उठेर सहमतिको बिन्दुमा पुग्न आवश्यक देखिन्छ। यो हो टेलिभिजनको लागि राधा ढुङ्गाना, काठमाडौँ। मूल कार्यभारभन्दा अन्यन्त्रै मोडिएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको चौतर्फी आलोचना भइरहेको छ। तिग्डम अपनाएर सत्तामा बसिरहन उपयुक्त हुने विश्लेषण गर्न थालिएको छ। एक रिपोर्ट। देशमा देखिएका यावत समस्याप्रति गम्भीर नभएर अनावश्यक विषयमा अल्मलिएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीप्रति जनआक्रोश चुलिएको छ। प्रतिपक्षी दल मात्रै नभई आफ्नै दल नेकपाका नेता समेत उनीसँग सन्तुष्ट छैनन्। ओलीको नेतृत्वमा सरकार गठन भएको 2.5 वर्ष पुग्दा विकास, समृद्धि र परिवर्तन भन्दा भ्रष्टाचार र अराजकता मात्रै मौलाएको विश्लेषण भइरहेको छ। नागरिकमा आशा भन्दा निराशा बढ्दो छ। किनभने देशमा चाहिँ यो भ्रष्टाचार बढेको छ हैन, महँगी बढेको छ हैन, यो तपाईँको चाहिँ कर आतंक भएको तपाईँ थाहा छ हैन, त्यसकारणले आवश्यक हो। उहाँले राजीनामा कामै राम्रो नगरेपछि उहाँलाई अब हामीले जनतालाई राम्रो नगरेपछि उहाँले राजीनामा दिनै पर्छ। अब को आएर के गर्ला भन्दा अब नयाँ अनुहार आउने हो भने असाध्यै राम्रो कुरा हो। अब पुरानै खालकै सबै के अरे त्यस्तै हो भनेदेखि त किन चाहिएको छ र, के लागि राजीनामा कसले मागिया हो हैन। गत असार 10 गते सुरु भएको स्थायी कमिटी बैठकमा आफ्नो राजीनामाको चर्चा उठेपछि ओली पार्टी फुटाउन समेत पछि नपर्ने मनस्थितिमा देखिएका थिए। अहिले पनि उनी नेताहरूलाई आफ्नो पक्षमा पार्नेदेखि ध्यान अन्यत्र मोड्न अप्रासङ्गिक विषयको उठान गर्ने समय काम गरिरहेका छन्। उनकै कारण स्थायी कमिटी बैठक 7 पटक स्थगित भइसकेको छ। त्यसैले पनि आफ्ना लागि प्रतिकूल स्थिति बुझेर प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुको विकल्प नरहेको विश्लेषण गर्न थालिएको छ। खड्गप्रसाद ओलीको शासन भनेको यो चाहिँ तपाईँको अब यो कुशासन र भ्रष्टाचार, राष्ट्रवाद उहाँको सम्पत्ति हो। विभिन्न किसिमबाट उहाँ राष्ट्रवादको सम्पत्ति आर्जन गर्नुहुन्छ। कोरोनाको नियन्त्रणमा पनि तपाईँको खड्गप्रसाद ओलीको सरकार सफल भएन। भ्रष्टाचारप्रति शून्य सहिष्णुता भनिएको थियो। भ्रष्टाचारीहरूको प्रतिरक्षा गर्ने कामै उहाँले गरिरहनु भयो है। त्यसैले उहाँका समग्र कामको परिणामलाई एउटा टेबलमा थुपारेर हेर्ने हो भने राजीनामा माग्ने समय त ढिलो भइसक्यो जस्तो लाग्छ मलाई। अलि अगाडि नै मागिनु पर्थ्यो। सुखी नेपाली र समृद्ध नेपालको राग अलाप्ने गरेका प्रधानमन्त्री ओलीको कार्यशैली विपरीत दिशातर्फ गइरहेको विकसित घटनाक्रमले देखाइरहेका छन्। तर उनी सच्चिएर अघि बढ्नेमा भन्दा पनि आफ्ना विरुद्ध बोल्नेलाई कसरी तह लगाउने भन्ने मनस्थितिमा देखिएका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा अजय मुक्तानका साथ कान्ति नेउपाने, काठमाडौँ। नेपाली कांग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाले राष्ट्रपति विद्यादेवी भण्डारीका कारण गणतन्त्रभन्दा राजतन्त्र नै ठिक भन्ने जमात बढेको बताउनु भएको छ। 38औं बीपी स्मृति दिवसका अवसरमा आयोजित भर्चुअल कार्यक्रममा महामन्त्री कोइरालाले राष्ट्रपति भण्डारीको क्रियाकलापले व्यवस्थामाथि नै प्रश्न उब्जिएको दाबी गर्नुभयो। भण्डारी नेपालको राष्ट्रपति नभई नेकपाको मात्र राष्ट्रपति भएको सन्देश गएको कोइरालाको भनाइ छ। महामन्त्री कोइरालाले नेपाली कांग्रेसको आगामी महाधिवेशनमा पार्टी सभापति शेरबहादुर देउबा इत्तरको समूहबाट एकजना मात्र सभापतिको उम्मेद्वार हुने जानकारी समेत दिनुभयो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा थप 150 जनामा कोरोना संक्रमण देखिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3063 जनाको PCR परीक्षण गर्दा 150 जनामा संक्रमण पुष्टि भएको हो। यीमध्ये काठमाडौँ उपत्यकाका 9 जना रहेका छन्।
काठमाडौँका 8 र ललितपुरका 1 जनालाई सङ्क्रमण भएको हो। आजै 609 जना निको भई घर फर्किएका छन्। कोभिड-19बाट सङ्क्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 609 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 12,477 अथवा 69.34% सङ्क्रमितहरू निको भई घर फर्किसक्नु भएको छ। हाल देशभरका आइसोलेसनमा 5,477 जना उपचाररत रहेका छन्। हालसम्म 17,994 सङ्क्रमित भएकोमा 12,477 जना डिस्चार्ज भइसकेका छन्। त्यस्तै भोजपुर, पाँचथर, शङ्खसौवा, धनकुटा, रसुवा, मनाङ र मुस्ताङ सङ्क्रमित मुक्त रहेका छन्। नेपाल यातायात व्यवसायी महासङ्घले आगामी बिहिबारदेखि यातायात सञ्चालन गर्ने भएको छ। महासङ्घ र 3वटा ट्रेड युनियनले आज संयुक्त पत्रकार सम्मेलन गरी बिहिबारबाट यातायात सञ्चालन गर्ने निर्णय गरेका हुन्। यातायात श्रमिकको सामूहिक कोरोना बिमाका लागि सरकारले 50% र व्यवसायीले 50% रकम बिहोर्ने सहमति भएपछि व्यवसायीहरू यातायात सञ्चालन गर्न तयार भएका हुन्। महासङ्घका अध्यक्ष योगेन्द्रनाथ कर्मचारीले 8 गते बिहिबारबाट यातायात सञ्चालन हुने बताउनुभयो। लामो र छोटो दूरीको यातायात सञ्चालनका लागि महासङ्घ तयार भएको उहाँको भनाइ थियो। यहाँ लामो दूरी पनि चलाउने हो, छोटो र चारवटा वर्गको जुन व्यवस्थामा हाम्रो तर्फबाट ओपन भयो। राज्यले अब फेरि क्याबिनेटले डिसिजन गर्यो, फेरि बन्द गर्ने परिस्थिति सिधा भयो भने त्यो राज्यको कुरा आयो। तर हामी पनि आजबाट हाम्रो लामो दूरीदेखि स्थानीय रुटसम्मको हाम्रो महासङ्घले यो तिनटै यो कार्यदलबाट ओपन भयो। कोरोनाका कारण यातायात श्रमिकको मृत्यु भएमा आश्रित परिवारलाई क्षतिपूर्ति उपलब्ध गराउने गरी कोषको स्थापना गर्न यातायात मन्त्रालयमा पठाउने व्यवसायीहरूले समझदारी समेत गरेका छन्। राजनीतिक व्यवस्था पटक पटक परिवर्तन भए पनि बीपी कोइरालाले उठाएको राष्ट्रियता र समाजवादको वरिपरि नै नेपाली राजनीति घुमिरहेको छ। दस्तावेज र भाषणमा बीपीको रट लगाउने काङ्ग्रेसको भने व्यवहार ठिक उल्टो देखिएको छ। एक रिपोर्ट। कांग्रेस नेताहरूले अहिले पनि बीपी कोइरालाकै बाटोमा हिँडिरहेको दावी गर्छन्। पार्टी महाधिवेशनमा बीपीको नारा खुब बिग्छ। युवा नेताहरूले पनि भाषणमा बीपीको नाम जपेकै हुन्छन्। तर के नारामा जस्तै व्यवहारमा पनि कांग्रेसले बीपीको बाटो अँगालेको छ त? कांग्रेसकै नेताहरूलाई यो प्रश्न सोध्ने हो भने पनि सहजै जवाफ आउँछ। बीपीले भने जस्तै न कांग्रेस संवैधानिक राजतन्त्रमा अड्न सक्यो, न त राष्ट्रियता र संसदीय प्रजातन्त्रको लाइनमा नै खरो रूपमा उत्रन। बीपीको लाइन छोड्यौं, त्यही लाइनमा फर्किनुपर्छ। बीपीको लाइन भने के? संवैधानिक राजतन्त्र र संसदीय प्रजातन्त्र न हो। बीपीले मेलमिलापको नीति भने आएछ, कम्युनिस्टसित मिल भने हो र? विदेशीसित मिलेर गर भने हो र? राजकीय शक्ति, राष्ट्रिय शक्ति र प्रजातान्त्रिक जनशक्ति नेपाली कांग्रेस प्रजातन्त्रवादी को मेलमिलाप भने हो नि। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठले बीपी कोइरालासँग पटक पटक भेटेरै सहकार्यको प्रस्ताव गरे। कांग्रेस र कम्युनिस्ट नेताहरू भारतमै निर्वासित जीवन बिताइरहेका थिए, तर बीपीले कम्युनिस्टसँग सहकार्य गरेनन्। बरु राजासँग मिलेर राष्ट्रियताको पक्षमा उभिने भन्दै मेलमिलापको नीति लिएर नेपाल फर्किए। पछिल्लो समय बीपीको लाइन अनुसार नै हिँडेको दावी गर्ने कांग्रेसका नेताहरूले कम्युनिस्टसँग सहकार्य गरे। त्यही बिन्दुबाट कांग्रेस ओह्रालो लाग्न थालेको विश्लेषण हुन थालेको छ। राजनैतिक विश्लेषक अरुण सुवेदी त कांग्रेस प्रचण्ड पथमा लागेर बिग्रिएको दावी गर्छन्। कांग्रेस बीपीको पथमा हिँड्दै हो भने अहिले तुरुन्तै उसले सांस्कृतिक राज संस्था, मल्टिपार्टी डेमोक्रेसी र सामाजिक समतामूलक आर्थिक सामाजिक नीतिमा को कुरालाई अगाडि बढाउनुपर्छ र विगतमा गरेका आफ्ना यिनै तीनटा मुद्दामा आफूले गरेका त्रुटिप्रति सार्वजनिक रूपमा जनतासित क्षमा याचना गर्नुपर्छ। कांग्रेसले अहिलेसम्म पनि पार्टी दस्तावेजमा बीपीको समाजवादलाई अगाडि सारिरहेको छ। बीपीको समाजवाद बुझ्न सजिलो छ। सबै नेपालीले खान, लाउन, ओखती गर्न, पढ्न पाउन् र उनीहरूको मौलिक हकमा कतैबाट पनि अवरोध नआओस्। आजको दिनमा पनि नेपाली जनताले चाहेको यही नै हो। तर बीपीको कांग्रेस कुहिरोको काग झैं रुमलिएको छ। यो हो टेलिभिजनको लागि
राधा ढुङ्गाना, काठमाडौँ। अब पालो आर्थिक समाचारको। नेपाल स्टार एक्सचेन्ज लिमिटेड नेप्से आज 14.99 अङ्कले घटेको छ। साताको तेस्रो दिन 1.02% घट्दा परिसूचक 1449.94 अङ्कमा झरेको हो। आज 185 कम्पनीका 49,76,488 किता सेयर किनबेच हुँदा 1,87,22,20,447 रुपियाँको कारोबार भयो। नेप्सेका अनुसार आज व्यापार, होटल, उत्पादनमूलक र म्युचुअल फन्ड बाहेक अन्य सबै समूह घटेका छन्। आज एनआइसी एसिया लघुवित्त वित्तीय संस्थाका शेयरधनीहरूले सबैभन्दा बढी 9.88% नाफा आर्जन गरेका छन् भने हिमाल दोलखा हाइड्रोका शेयरधनीहरूले सबैभन्दा बढी 9.80% घाटा बेहोरेका छन्। आज हिमालयन डिस्टिलरी लिमिटेडको सबैभन्दा बढी 14,24,84,279 रुपियाँ बराबरको शेयर किनबेच भएको नेप्सेले जनाएको छ। हामीसँग अन्तर्राष्ट्रिय समाचार बाँकी नै छ, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युरोपेली युनियनका नेताहरूले कोरोना भाइरसबाट थलिएको अर्थतन्त्र उकास्न 750 अर्ब युरोको प्याकेज तयार पारेका छन्। अब 27 देशको यो सङ्गठन 750 अर्ब युरोको फन्ड तयार गरेर कोरोनाले पुर्याएको आर्थिक नोक्सानीबाट बाहिर निस्किने प्रयत्न गर्नेछ। युरोपेली युनियनले आगामी 7 वर्षको बजेटमा समेत सहमति जुटाएको छ, जुन 1.1 ट्रिलियन युरोको हुनेछ। यता स्वघोषित कमजोर अर्थव्यवस्था भएका देशहरू स्विडेन, डेनमार्क, अस्ट्रिया, नेदरल्यान्ड र फिनल्यान्डले अनुदानको रूपमा ठूलो धनराशि खर्च गर्ने प्रस्तावको विरोध गरेका छन्। यो समूहले डेनमार्क राष्ट्रपति मार्क रुटेको नेतृत्वमा अनुदानका लागि 375 अर्ब युरोको सीमा तयार गरेको थियो। तर कोरोनाबाट अति प्रभावित स्पेन र इटलीले 400 अर्बभन्दा कम हुन नहुने अडान राखे। अन्ततः 750 अर्बमा सहमति भएको हो। अन्तर्राष्ट्रिय समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। वर्षासँगैको बाढी पहिरोले पृथ्वी राजमार्ग स्थित विभिन्न स्थानमा क्षति। नारायणगढ मोगलिन सडक खण्ड एकतर्फी खुल्यो। नेकपाको आन्तरिक कलहले सरकारका काम कारबाही समेत प्रभावित। प्रधानमन्त्रीले बाटो खुला गरिदिनुपर्ने विश्लेषकको भनाइ। थप 150 जनामा कोरोना संक्रमण। काठमाडौँ उपत्यकाका 9 संक्रमित। आजै 609 जना निको भई घर फर्किए। यातायात व्यवसायी बिहिबारदेखि गाडी चलाउन सहमत। कोरोना बिमाका लागि 50% सरकारले बेहोर्ने। र कोरोनाले थलिएको अर्थतन्त्र उकास्न युरोपेली युनियनद्वारा 750 अर्ब युरोको प्याकेज तयार। केही मुलुकको भने विरोध। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार। यो हो समाचारको साथमा